गाइज म आशिक र स्वागत छ तपाईँहरूलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरू मैले एउटा तपाईँहरूको लागि चाहिँ केही नयाँ गर्न कोसिस गरिरहेको छु। मैले आजदेखि चाहिँ तपाईँहरूलाई अडिटको जुन पास्ट क्वेसनहरूमा चाहिँ सोधिएको इम्पोर्टेन्ट क्वेसनहरू छ, इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ यहाँ इन दिस केस कि जुन क्वेसनमा विद्यार्थी झुकिन्छ, जुन क्वेसनको एन्सर विद्यार्थीको चाहिँ मनमा आउँदैन क्वेसन पढेर, हैन, यसमा चाहिँ के भन्ने होला, के आन्सर लेख्ने होला भन्ने कुराको जुन कन्फ्युजन आउँछ नि एक्जाममा, त्यो चाहिँ अब जो फ्रेसर हो अडिटको लागि त्यसलाई चाहिँ थाहा छैन होला। तर जसले अडिटको चाहिँ एक्जाम दिएको छ र एकचोटि चाहिँ अब एक दुईवटा अटेम्प चाहिँ भइसकेको छ नि, त्यसलाई चाहिँ अडिटको क्वेसन कस्तो हुन्छ भन्ने कुरा चाहिँ थाहा छ है त्यसलाई। ओके, सो त्यही भएर चाहिँ अडिटमा धेरै विद्यार्थी झुकिन्छ। मेनली क्वेसनमा पढ्दा चाहिँ सजिलो लाग्छ, तर अडिट जब तपाईँले क्वेसन हेर्नुहुन्छ नि, अनि बल्ल तपाईँले थाहा हुन्छ कि पढेको र चाहिँ क्वेसनमा कतिको डिफ्रेन्स हुँदो रहेछ भन्ने कुरा। ओके, त्यसलाई नै मैले सजिलो बनाउन चाहिँ पास्ट क्वेसनहरूको एउटा भिडियोमा चाहिँ मैले एउटा अटेम्प्टको चाहिँ पुरै क्वेसन जुन जुन क्वेसनमा चाहिँ विद्यार्थी अड्किन सक्छ त्यो क्वेसनलाई मैले तपाईँहरूलाई ऊ चाहिँ क्लियर चाहिँ गर्नेछु र बाँकी चाहिँ हामी गडमा छोडिदिउँ है। ओके, सो आज हामी जुन 2016 को अडिट एन्ड एसुरेन्सको चाहिँ सजेस्टेड एन्सरको जुन मेन क्वेसनहरू झुकिने क्वेसनहरू छ त्यसको चाहिँ हामी हेर्छौँ। ओके, सो टाइमलाई वेस्ट नगरिकन हामी यसलाई सुरु गरौँ। ओके, सो नम्बर 1 मा मैले क्वेसन राखेको छु ए नम्बर, यसलाई तपाईँले हेर्नु एकचोटि। Mr. DC Limited signed an agreement with workers for increase in wages with retrospective effect. The outflow on account of arrears was rupees for 2011-12 rupees 10 lakh, for 12-13 rupees 12 lakh, and for rupees 13-14 rupees 12 lakh. This amount is payable on September 2014 भनेको छ है। यहाँ के भनेको छ भन्दाखेरि कि मिस्टर डिसिज लिमिटेडले चाहिँ आफ्नो वर्करहरूसँग एउटा एग्रिमेन्ट गरेछ कि तिनीहरूको वेजेस बढाइदिन्छ। अब त्यो वेजेस बढाउने क्रममा चाहिँ 2011-12 को लागि 10 लाख रुपियाँ जान्छ, 12-13 को लागि चाहिँ 12 लाख रुपियाँ र 13-14 को लागि चाहिँ 12 लाख रुपियाँ छ अरे। दिस अमाउन्ट इज पेबल, अनि यो अमाउन्ट चाहिँ कहिले पेबल हुन्छ? सेप्टेम्बर 2014 मा। ओके, द अकाउन्टेन्ट्स वान्ट्स टु चार्ज रुपिस 22 लाख एज अ प्रायर पिरियड चार्जेस इन द फाइनेन्सियल स्टेटमेन्ट फर 2014 एन्ड 15। 2014-15 मा चाहिँ अकाउन्टेन्टले त्यसलाई प्रायर पिरियड चार्जेस भनेर चाहिँ त्यसलाई चार्ज गर्न खोजिरहेको छ। तपाईँलाई कहीँबाट हिन्ट पाउनुभयो? कहीँबाट के कुरा छिरेन नि, हैन? हो, ठ्याक्कै यस्तै हुन्छ सबैलाई है। सो यसमा एन्सर के छ भन्दाखेरि कि यसको एन्सर हामी सिधै मेन कुरा चाहिँ मात्रै डिस्कस गर्छौँ। यहाँ के भनेको छ भन्दाखेरि कि कुनै पनि प्रायर पिरियड आइटम चाहिँ त्यस्तो आइटम हुन्छ जुन, हैन, प्रायर पिरियड आइटम भनेको त्यस्तो खालको इन्कम अथवा एक्सपेन्सेस जुन चाहिँ करेन्ट इयरमा एराइज भएको छ, तर के को कारणले गर्दाखेरि त प्रिभियस इयरमा त्यसको इरर अथवा ओमिसन भएको थियो भने मात्रै है। त्यही भएर यस्तो खालको एक्सपेन्सेसहरूको चाहिँ हामी करेन्ट इयरमा त्यसलाई चाहिँ करेन्ट इयरको एक्सपेन्सेस मान्छौँ र त्यसलाई चाहिँ करेन्ट इयरको प्रफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गर्छौँ। यसलाई चाहिँ हामी प्रायर पिरियड चार्जेस भनेर इन्क्लुड गर्नु, प्रायर पिरियड चार्जेस भनेर चाहिँ हामीले भन्नु पर्दैन। ओके, सो यो चाहिँ मैले तपाईँलाई हिन्ट दिइरहेको छु, एन्सर त तपाईँसँग छ, तपाईँले आफै पनि पढ्न सक्नुहुन्छ। त्यसपछि X Limited sold the apartment to M Limited for rupees 60 lakh on 39 September 14 and gave possession of the property to M Limited. However, Malpur documentation and legal formalities are pending. Due to this, the company has not recorded the sale and has shown the amount received as an advance. The book value of the building is 25 lakh as on March 31st, 2014. यहाँ के छ त, एक्स लिमिटेडले चाहिँ एउटा अपार्टमेन्ट एम लिमिटेडलाई बेच्यो अरे 60 लाखमा यति डेटमा चाहिँ, अनि त्यसको प्रपर्टीको चाहिँ पोजिसन पनि दिइहाल्यो, तर मालपुरमा चाहिँ कुनै कामहरू अहिलेसम्म लिगल फर्मालिटीहरू चाहिँ गर्न बाँकी छ। त्यही भएर चाहिँ कम्पनीले के गरेन त, त्यसलाई सेल भनेर रिकर्ड गरेन, अनि त्यसलाई चाहिँ एडभान्सको रूपमा रिकर्ड गरेको छ अरे। त्यो अपार्टमेन्टको चाहिँ बुक भ्यालु 25 लाखको छ भनेर भन्छ है। त यसको तपाईँले के बुझ्नुहुन्छ भन्दाखेरि कि यदि ठिक छ, मैले माने कि मालपुर डकुमेन्टेसनमा चाहिँ अझै फर्मालिटीजहरू बाँकी छ, तर यदि पोजिसन ट्रान्सफर भइसक्यो भने कम्पनीले चाहिँ त्यसलाई सेल भनेर ट्रिट गर्नुपर्छ र सेल गर्दा चाहिँ उसको 60 लाख माइनस 25 लाख गर्दा चाहिँ 35 लाखको जुन प्रफिट आउँछ त्यो प्रफिटलाई पनि उसले बुक गर्न पाउँछ। करेन्ट इयरको चाहिँ प्रफिट लस अकाउन्टमा ट्रान्सफर गर्नुपर्ने हुन्छ र जुन बुक भ्यालु अफ बिल्डिङ छ 25 लाखको ब्यालेन्स सिटमा मार्च 31st 2014 मा जुन ब्यालेन्स सिटमा चाहिँ बुक भ्यालु अफ बिल्डिङ 25 लाखको छ त्यसलाई चाहिँ ब्यालेन्स सिटबाट हटाउनु पर्छ है। सी नम्बर, Manu Manufacturing Limited acquired an asset which has been declared by municipality is not the meeting requirements of the environment laws which have been recently enacted. है, मनुले चाहिँ एउटा एसेट किन्यो रे, तर त्यो चाहिँ के भयो भन्दाखेरि म्युनिसिपालिटीको अनुसारले त्यसले चाहिँ इन्भाइरोमेन्टको लागि फिट छैन रे
है। त्यही भएर चाहिँ त्यो एसेटलाई के गर्नुपर्छ त डिस्ट्रोय गर्नुपर्छ। द एसेट इज क्यारिड इन द ब्यालेन्स सिट एट द इयर इन ₹6 लाख, त्यो ब्यालेन्स सिटमा चाहिँ 6 लाखको देखिन्छ। द एस्टिमेटेड कस्ट अफ डिस्ट्रोइङ द एसेट इज ₹70,000, त्यसलाई चाहिँ डिस्पोजल गर्नलाई 70,000 को कस्ट लाग्छ। द अकाउन्टेन्ट विशेस टु चार्ज अफ नेट ब्यालेन्स अफ ₹5,30,000 इन नेक्स्ट 5 years। अकाउन्टेन्ट चाहिँ त्यो 5,30,000लाई अर्को 5 वर्षमा चाहिँ त्यसलाई बिस्तारै बिस्तारै काट्न खोजिरहेको छ भनेपछि यसको चाहिँ हामीले के कमेन्ट गर्नु पर्यो त? यसमा हामीले के कमेन्ट गर्नुपर्छ भन्दाखेरि कि यो चाहिँ इम्पेयरमेन्ट लसको केस हो। इम्पेयरमेन्ट लस भनेको चाहिँ जब हाम्रो रिकभरेबल अमाउन्ट है, जब हाम्रो के हुन्छ भन्दाखेरि रिकभरेबल अमाउन्ट चाहिँ उसको रियलाइजेबल भ्यालु, मतलब यसरी तपाईँ बुझ्नु न, यसको चाहिँ क्यारिङ अमाउन्ट हैन, क्यारिङ अमाउन्ट चाहिँ जति रिकभरेबल अमाउन्टभन्दा बढी हुन्छ, उसको क्यारिङ अमाउन्ट जति रिकभरेबल अमाउन्टभन्दा बढी हुन्छ त्यसलाई हामी के भन्छौँ? इम्पेयरमेन्ट लस भन्छौँ हैन। त यहाँ चाहिँ उसको के छ त? रिकभरेबल अमाउन्ट पनि 0 छ, किनकि त्यो मार्केटमा कुनै कामकै छैन, इन्भाइरोमेन्टलाई अफेक्ट गरिरहेछ, त त्यसको रिकभरेबल अमाउन्ट 0 छ हैन। रिकभरेबल अमाउन्ट भनेको के हो त? हायर अफ नेट सेलिङ प्राइस अथवा भ्यालु इन युज। त यहाँ चाहिँ भ्यालु इन युज पनि 0 छ, नेट सेलिङ प्राइस पनि 0 छ भनेपछि रिकभरेबल अमाउन्ट चाहिँ के हुने भयो त? 0 हुने भयो। त्यही भएर चाहिँ यहाँ इम्पेयरमेन्ट लस हामी कतिको बुक गर्छौँ त? 6,70,000 को। किनकि कस्टमा चाहिँ हामी डिस्पोजल कस्ट पनि जोड्नुपर्छ है। त 6,70,000 को चाहिँ हामीले के गर्नु पर्यो त? इम्पेयरमेन्ट लस भनेर ट्रिट गर्नु पर्यो र यसलाई हामीले चाहिँ करेन्ट इयरमा यसलाई एक्सपेन्सेसको रूपमा चाहिँ बुक गर्नु पर्यो र यसलाई हामीले स्टेटमेन्ट अफ इन्कममा ऊ चाहिँ गर्नुपर्छ, रिकगनाइज चाहिँ गर्नुपर्छ। ओके, ठिक छ। यो हेरिसकेपछि अब हामी यहाँ हेरौँ 2 नम्बरको एमा, द अडिटर अफ अ कम्पनी इज अनेबल टु अब्टेन अडिट एभिडेन्स रिलेटिङ टु बिजनेस प्रमोसन एक्सपेन्डिचर अफ ₹1 लाख। यहाँ चाहिँ 1 लाखको ऊ छ अरे प्रमोसन एक्सपेन्डिचर छ, जसको बारेमा चाहिँ अडिटरले एभिडेन्स अब्टेन गरिरहेको छैन, गर्न सकिरहेको छैन। द कम्पनी हैज अर्न्ड नेट प्रफिट अफ ₹1 बिलियन एन्ड हैज नेट एसेट अफ ₹10 बिलियन है। कम्पनीको चाहिँ प्रफिट 1 बिलियन छ अनि नेट एसेट चाहिँ 10 बिलियनको छ अरे। म्यानेजमेन्टले चाहिँ एक्सप्लेन के गरिरहेको छ भन्दाखेरि कि त्यो इन्भोइस चाहिँ मिसप्लेस भएको छ, तर अडिटरले चाहिँ के रिक्वेस्ट गर्छ म्यानेजमेन्टलाई कि त्यो प्रमोसनल एक्सपेन्डिचरलाई चाहिँ तपाईँले के गर्नु त? प्रफिट एन्ड लसमा चार्ज नगर्नु, अथवा मैले चाहिँ के गर्छु त? अडिट रिपोर्टलाई क्वालिफाई गरिदिन्छु। द अडिटर डज नट ह्याभ एनी इस्यु, तर अडिटरको चाहिँ त्यसको के अरे फेथफुल प्रेजेन्टेसन अथवा प्रिपरेसनमा चाहिँ कुनै पनि शङ्का छैन। ओके, सो यसमा चाहिँ तपाईँले के कमेन्ट गर्नुहुन्छ? यसमा तपाईँले के कमेन्ट गर्नुहुन्छ भन्दाखेरि कि अडिटरले है, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ क्वालिफाई हिज अडिट रिपोर्टको कुरा गरेको छ। त भनेपछि हामीले के भन्छौँ कि अडिटरले 2टा केसमा चाहिँ क्वालिफाई गर्छ, मोडिफिकेसन दिन्छ, जब कि अडिटरले सफिसियन्ट एप्रोप्रिएट अडिट एभिडेन्स चाहिँ अब्टेन गरेको हुन्छ र त्यहाँबाट चाहिँ उसले के कन्क्लुड गर्छ भन्दाखेरि कि त्यो अडिट एभिडेन्स इन्डिभिजुअली अथवा एग्रिगेटमा मेटेरियल छ तर पेर्भेजिभ छैन भन्ने मोडिफाई गर्छ, क्वालिफाइड ओपिनियन दिन्छ। त्यस्तै अडिटरले चाहिँ सफिसियन्ट एन्ड एप्रोप्रिएट अडिट एभिडेन्स नै अब्टेन गर्न सक्दैन, अनि त्यसलाई चाहिँ के लाग्छ भन्दाखेरि कि जुन त्यो अनडिटेक्टेड हैन, जुन अनडिटेक्टेड मिस स्टेटमेन्ट छ त्यसको इफेक्ट चाहिँ मेटेरियल छ तर पर्भेजिभ छैन। त यो 2टा केसमा चाहिँ उसले क्वालिफाइड ओपिनियन दिन्छ। तर यो केसमा हेर्ने हो भने 1 लाख जुन खर्च छ नि, हाम्रो 1 लाख जुन प्रमोसनल को खर्च छ त्यो चाहिँ यो केसमा जुन कम्पनीको 1 बिलियनको चाहिँ प्रफिट छ र 10 बिलियनको चाहिँ के छ उसको त नेट एसेट बेस छ भने यो केसमा चाहिँ त्यो 1 लाख रुपियाँको खर्च के देखिन्छ त? इम्मेटेरियल र इनसिग्निफिकेन्ट देखिन्छ। त्यही भएर यहाँ यो केसमा चाहिँ यो केसमा अडिटरलाई के लाग्छ भन्दाखेरि कि 1 लाखको चाहिँ ओमिसनको कारणले गर्दाखेरि फाइनेन्सियल स्टेटमेन्टको जुन युजरहरू छ त्यसको डिसिजनमा कुनै पनि असर गर्दैन, र जबकि अडिटरलाई उसको फेथफुल प्रिपरेसन र प्रेजेन्टेसनमा कुनै पनि शङ्का छैन भनेपछि हैन, कुनै पनि शङ्का छैन, त उसले चाहिँ आफ्नो ओपिनियनलाई क्वालिफाई गर्नु चाहिँ यहाँ एप्रोप्रिएट देखिँदैन है। तर क्वालिफाई नगरे पनि उसले चाहिँ के गर्नुपर्छ त? म्यानेजमेन्ट लेटर दिएर चाहिँ म्यानेजमेन्टसँग कम्युनिकेट गर्नुपर्छ र त्यसले चाहिँ आफ्नो के अरे प्रोपर मेन्टेनेन्स र सपोर्टिङ इभिडेन्सहरूलाई चाहिँ रिटेन गर्ने के अरे रिकमेन्ड चाहिँ गर्नुपर्छ। ओके, बीमा हेरौँ। XYZ has trade receivable balance of ₹1 crore as on year date. The cut-off procedure indicates that the check of 25 lakh received in the last week of the year was not in the books and it was entered in the checks in hand register. जो चाहिँ बुक्समा रिकॉर्ड भएन रे 25 लाख को चेक चाहिँ हैन, अनि उसको चाहिँ ट्रेड रिसिभेबल कतिको देखिरहेको थियो? 1 करोडको देखिरहेको थियो। इन द हिस्ट्री अफ द कंपनी द चेक आर नेभर लस्ट और मिसएप्रोप्रिएटेड एन्ड द चेक्स आर डिपोजिटेड विन द फर्स्ट वीक अफ रिसिट है। कम्पनीको हिस्ट्रीमा चाहिँ कहिले पनि चेकहरू लस्ट भएको छैन र मिसएप्रोप्रिएट भएको छैन है। जहिले पनि फर्स्ट वीक अफ रिसिटमा चाहिँ उसको के हुन्छ त? चेक डिपोजिट भइहाल्छ। These checks were also deposited and trade receivable balance were accordingly reduced in next year हो। यहाँ यो चाहिँ मेन लाइन हो यहाँ है, नेक्स्ट इयर भनेर।
त हामीले चाहिँ कट अफ प्रोसिजरलाई सम्झिनुपर्छ कि जुन ट्रान्जेक्सन जुन वर्षमा भएको छ त्यही वर्षमा चाहिँ हामीले त्यसको के गर्नुपर्छ, ट्रिटमेन्ट गर्नुपर्छ। तर यहाँ चाहिँ के भएको छ भन्दाखेरि ट्रेड रिसिभेबल कम्पनीको 1 करोडको देखिरहेछ, उसले चाहिँ उसको चाहिँ 25 लाखको चेक रिसिभ भयो, तर त्यसले के गर्यो त अर्को वर्षमा गएर चाहिँ त्यसलाई के गर्यो, ट्रेड रिसिभेबलको ब्यालेन्सलाई चाहिँ घटायो। भनेपछि हामीले के यहाँ एन्सर भन्छौँ कि ठिक छ, मैले माने कि यसको चाहिँ इन्टरनल कन्ट्रोल जुन प्रोसिजर छ होइन, इन्टरनल कन्ट्रोलको जुन प्रोसिजर छ त्यो चाहिँ एकदमै एप्रोप्रिएट छ है। उसको सबै चेक चाहिँ प्रत्येक हप्ताको के अरे विकमा चाहिँ 1 हप्ताको भित्र चाहिँ उसको चेकहरू डिपोजिट भइहाल्छ। 1 हप्ताको भित्रमा चाहिँ उसको सबै चेकहरू के हुन्छ त ऊ भइहाल्छ। तर त्यस्तो भए पनि उसको जुन ब्यालेन्स सिट छ त्यसले त ट्रु एन्ड फेयर रिफ्लेक्ट त गर्नु पर्यो नि त होइन। त्यही भएर चाहिँ यहाँ यो ठाउँमा के भएको छ, यो केसमा के भएको छ भन्दाखेरि कि बुकमा चाहिँ रेकर्ड भएको छैन, बुकमा चाहिँ रेकर्ड भएको छैन, यसले चाहिँ क्यास चेक्स इन ह्यान्ड रजिस्टरमा मात्रै रेकर्ड गरेको छ। त्यही भएर ट्रेड रिसिभेबल करेन्ट इयरमा 25 लाखले बढी देखिरहेको होला, हो कि भएन? 25 लाखको किनकि 25 लाखको चेक आइसकेको छ भने त उसले त त्यसलाई घटाउनु पर्यो नि त। तर उसले के गर्यो, नेक्स्ट इयरमा गएर घटायो भनेपछि करेन्ट इयरको ब्यालेन्स सिटमा चाहिँ के भएको छ त ट्रेड रिसिभेबल चाहिँ 25 लाखले भरेको होला र क्यास चाहिँ के भएको होला त अन्डरस्टेटेड होला, मतलब कम देखाइएको होला है। त्यही भएर चाहिँ कम्पनीले के गर्नुपर्छ, करेन्ट इयरमा ट्रेड रिसिभेबलको ब्यालेन्सलाई 25 लाखले घटाउनुपर्छ र चेक इन ह्यान्ड भनेर हामीले करेन्ट एसेटमा चाहिँ करेन्ट क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा चाहिँ त्यसलाई देखाउनु पर्छ है। अनि जब अर्को वर्षमा चेक चाहिँ डिपोजिट भइहाल्छ, जब नेक्स्ट इयरमा चाहिँ जब चेक डिपोजिट गरिन्छ त्यति बेला चाहिँ क्यास इन ह्यान्डको ब्यालेन्सलाई हामी के गर्छौँ, घटाइदिन्छौँ र ब्याङ्क ब्यालेन्सलाई हामी बढाइदिन्छौँ। बुझ्नुभयो यो केस पनि? ओके, अब हेरौँ यहाँ चाहिँ क्वान्टिटी अफ एन इन्भेन्ट्री आइटम एज पर रिकॉर्ड्स वाज ₹4 लाख युनिट एज एन अन द इयर इन डेट होइन। इयर इन डेटमा चाहिँ क्वान्टिटी अफ इन्भेन्ट्री चाहिँ 4 लाख थियो अरे, 4 लाखको थियो। तर अडिटर चाहिँ जब भेरिफिकेसन गर्न गयो नि त्यति बेला चाहिँ 3,50,000 युनिट मात्रै पायो अरे है। अब म्यानेजमेन्टले के गर्छ, म्यानेजमेन्टले के एक्सप्लेन गरेको छ भन्दाखेरि कि हुनसक्छ त्यहाँ चाहिँ कुनै गल्ती होला होइन, तर हामीले चाहिँ होइन उसले के भन्छ कि तर रिकर्ड चाहिँ सही छ, किनकि हामीले चाहिँ ओपनिङ स्टक पर्चेज र सेल्ससँग चाहिँ त्यसलाई रिकन्साइल गरेको थियौँ अरे। अथवा आफै सोच्नुहोस्, म्यानेजमेन्टले जब उसको चाहिँ ऊ गर्यो, भ्यालुएसन गर्यो त 4 लाख युनिट चाहिँ देखियो, तर जब अडिटरले आफै फिजिकल भेरिफिकेसन गर्यो तब चाहिँ 3,50,000 युनिट मात्रै देखियो। भनेपछि हामीले के भन्न सक्छौँ कि जब कुनै पनि अडिट एभिडेन्स अडिटरद्वारा डाइरेक्टली अब्टेन गरिन्छ त्यो अडिट एभिडेन्स चाहिँ के हुन्छ त मोर रिलायबल हुन्छ म्यानेजमेन्टको रिकर्ड भन्दा, हो कि होइन? त यो ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि कि म्यानेजमेन्टले भनेको छ 4 लाख, तर अडिटरले चाहिँ आफै फिजिकल भेरिफिकेसन गर्दा 3,50,000 को चाहिँ त्यो भेटेको छ होइन, क्वान्टिटी भेटेको छ। त्यही भएर यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि कि अडिटरले आफै फिजिकल भेरिफिकेसन गरेको कारणले गर्दाखेरि यो चाहिँ के भयो, बढी रिलायबल हुन्छ म्यानेजमेन्टले गरेको भन्दा। त्यही भएर अब अडिटरले चाहिँ के कन्क्लुड गर्नु पर्यो, अडिटरले चाहिँ के डिटरमाइन गर्नु पर्यो कि मैले अब यही इन्फर्मेसनलाई जुन म्यानेजमेन्टले मलाई इन्फर्मेसन दिएको छ त्यही इन्फर्मेसन लिएर अगाडि बढ्नु पर्यो कि मैले जुन करेक्टवाला इन्फर्मेसन पत्ता लगाएको छु त्यो इन्फर्मेसनलाई लिएर अगाडि बढ्नु पर्यो। त्यो चाहिँ उसको ऊ हो है त। ओके, अब छ हामीसँग यहाँ चाहिँ 2-3वटा क्वेसन छ, यो सिम्पल क्वेसनहरू छ। यसलाई चाहिँ तपाईँले सिम्पल पढ्न सक्नुहुन्छ, यो चाहिँ झुक्किने खालको छैन, पढ्नु भएको छ लेख्न सक्नुहुन्छ, बस सिम्पल डाइरेक्ट क्वेसन छ। यो क्वेसन चाहिँ एउटा मेन इम्पोर्टेन्ट छ, मलाई लाग्छ यो चाहिँ बुकमा सायदै कहीँ आन्सर लेख्यो होला यसको। अ चार्टर्ड अकाउन्टेन्ट हु इज अ मेम्बर अफ आइक्यान इज अ फुल टाइम इम्प्लोइ अफ एबिसिडी एन्ड एसोसिएट्स है। एउटा चार्टर्ड अकाउन्टेन्ट चाहिँ जुन आइक्यानको मेम्बर छ अरे त्यो चाहिँ एबिसिडी एन्ड एसोसिएट्सको चाहिँ फुल टाइम इम्प्लोइ छ, इम्प्लोइ है, पार्टनर होइन। ड्युरिङ द अडिट अफ एन आइएनजिओ फ्रम हिज फर्म, उसको फर्मले चाहिँ आइएनजिओको अडिट गर्दा हि वाज रिक्वेस्टेड बाई द क्लाइन्ट, त्यो क्लाइन्टले चाहिँ त्यसलाई है उसले चाहिँ त्यो मेम्बरलाई रिक्वेस्ट गरेको छ, अडिट पार्टनर अफ अर्गनाइजेसन अफ आइएनजिओ इन हिज पर्सनल क्यापेसिटी शैल ही एक्सेप्ट द एपोइन्टमेन्ट अफ अडिटर अफ पार्टनर अर्गनाइजेसन अफ आइएनजिओ होइन। यहाँ के भयो भन्दाखेरि कि एउटा मेम्बर छ आइक्यानको जसले चाहिँ एबिसिडी एसोसिएटमा फुल टाइम इम्प्लोइ छ, अनि त्यसको फर्मले चाहिँ एउटा आइएनजिओको अडिट गर्ने दौरानमा त्यो आइएनजिओले के भन्यो कि मेरो पार्टनर एउटा आइएनजिओ छ, त्यसको चाहिँ तपाईँले अडिट गरिदिनु आफ्नो पर्सनल क्यापेसिटीमा, त्यो इम्प्लोइलाई भन्यो। भनेपछि के त्यो इम्प्लोइले चाहिँ अपोइन्टमेन्ट एक्सेप्ट गर्न सक्छ त? नै, यसको एन्सर चाहिँ सिधै नो हुन्छ। तर के रिजन छ त्यो चाहिँ हेर्नु होला है। यसको रिजन के हुन्छ भन्दाखेरि कि जुन आइक्यानको काउन्सिलको जुन डिसिजन छ त्यो अनुसारले के भनेको छ भन्दाखेरि कि कुनै पर्सन यदि कुनै कम्पनीको अथवा कुनै अर्गनाइजेसनको चाहिँ यदि फुल टाइम इम्प्लोइ छ भने त्यो मान्छेसँग चाहिँ एक्टिभ सर्टिफिकेट अफ प्र्याक्टिस हुन सक्दैन।
एक्टिभ सर्टिफिकेट अफ प्र्याक्टिस हुन सक्दैन र त्यसले है अनि जसलाई चाहिँ हामी पपुलरली के भन्छौँ भन्दाखेरि वान म्यान वान प्रोफेसन भन्छौँ, मतलब एउटा मान्छे एउटै प्रोफेसनमा होइन। त त्यसले चाहिँ के गर्न पाइएन त, त्यसले चाहिँ अडिट एपोइन्टमेन्ट उसको चाहिँ के अरे अपोइन्टमेन्ट चाहिँ एक्सेप्ट गर्न पाइएन है त। यहाँ तपाईँले चाहिँ उसको पढ्न सक्नुहुन्छ, ठिक छ। उसले चाहिँ कि त उसले चाहिँ फुल टाइम इम्प्लोइ बन्न पाउँछ, कि त उसले चाहिँ प्र्याक्टिस गर्न पाउँछ होइन, वान म्यान वान प्रोफेसन, ठिक छ। सो जुन केस हामीलाई दिएको छ नि त्यो केसमा चाहिँ उसले आफ्नो पर्सनल क्यापेसिटीमा आफ्नो पर्सनल नेममा अडिट एसाइनमेन्ट एक्सेप्ट गर्न सक्दैन। यो बुझ्नुभयो? ओके, अब छ हामीसँग क्वेसन छ अब यसमा आई थिङ्क छैन। सो आजलाई यति नै गई, जुन 16 को क्वेसन हामीले चाहिँ उ गऱ्यौँ। So thank you so much for watching this video. Take care, bye bye, and all the best for all the upcoming examinations.